हेलो नमस्कार। नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 12 को बेसिक म्याथमेटिक्स जुन हाम्रो साइन्स फ्याकल्टीले पढ्नु पर्छ त्यो बेसिक म्याथमेटिक्स को चाहिँ टपिक लिएर आएको छौं, च्याप्टर लिएर आएको छौं। क्याल्कुलस अन्तर्गतको हामीले डेरिभेटिभ्स भन्ने पोर्सनमा पनि एप्लिकेसन अफ डेरिभेटिभ जसमा हामीले यो पाँचवटा कुराहरु पढ्नु पर्छ। मैले तपाईलाई यहाँ लेखेको छु एप्रोक्सिमेट एन्ड एक्चुअल चेन्ज, टेन्जेन्ट्स एन्ड नर्मल्स, रोल्स थ्योरम, मीन भ्यालु थ्योरम र एल हस्पिटल्स रुल। यो पाँचवटा चाहिँ हाम्रो डेरिभेटिभ को चाहिँ एप्लिकेसन्सहरु हुन्। यी एप्लिकेसन्सहरु हामीले पढ्नु पर्ने हुन्छ र आज चाहिँ म तपाईहरुलाई यहाँ मैले 5 एल हस्पिटल्स रुल, यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि ल्यापिटल्स रुल भनेर पनि भनिन्छ। सो यो एल हस्पिटल रुल भनेको के हो, यसका सर्टेन क्वेशन्सहरु छन्। ती क्वेशन्सहरु आज हामी राम्रोसँग प्र्याक्टिस गर्छौं। तपाईहरु सबैजना अन्तिमसम्म रहनु होला मसँग। र यहाँ आज हामी एल हस्पिटल रुलको पुरै अपरेसन गर्नेछौं। यसबाट सोध्ने खालका जति पनि क्वेशन्सहरु छन् सबै प्रकारका क्वेशन्सहरु आज हामी प्र्याक्टिस गर्नेछौं है त एल हस्पिटल्स रुल। र तपाईहरुलाई जानकारी गराउँ कि एप्लिकेसन अफ डेरिभेटिभ्समा यो पाँचवटा टपिक मध्ये रोल्स थ्योरम र मीन भ्यालु थ्योरम जुन छ योबाट चाहिँ तपाईहरुलाई एउटा लङ क्वेशन सोधिराखेकै छ हामीहरुको एनईबी को बोर्ड एक्जाममा। अनि एल हस्पिटल रुल र टेन्जेन्ट एन्ड नर्मलबाट चाहिँ तपाईहरुलाई सर्ट क्वेशनहरु धेरै जसो सोध्छ। र यो एप्रोक्सिमेट एन्ड एक्चुअल चेन्ज भन्ने जुन टपिक छ यो टपिकबाट चाहिँ कहिलेकाहीँ तपाईहरुलाई क्वेशन सोधेको हुन्छ, कहिलेकाहीँ चाहिँ सोध्दैन। यो चाहिँ अलिकति यहाँ पाँचवटा मध्ये सबैभन्दा कम इम्पोर्टेन्सको चाहिँ एप्रोक्सिमेट एन्ड एक्चुअल चेन्ज हो। तर कन्सेप्टको हिसाबले हेर्ने हो भने इट इज अल्सो वान अफ द इम्पोर्टेन्ट टपिक। सो अब सुरु गरौँ एल हस्पिटल्स रुल। त एल हस्पिटल्स रुल सुरु गर्नुभन्दा अगाडि हामीलाई सबैभन्दा सुरुमा थाहा हुनु पर्यो कि इनडिटर्मिनेट फर्म भनेको के हो। व्हाट डु मीन बाइ इनडिटर्मिनेट फर्म? त्यस्तो खालके फर्म जसको भ्यालु हामी डिटरमाइन गर्न सक्दैनौं त्यसलाई हामी के भन्छौं? इनडिटर्मिनेट फर्म भनेर भन्छौं हैन। इनडिटर्मिनेट भनेको डिटरमाइन गर्न नसकिने। जस्तो इन्फिनिटी बाइ इन्फिनिटी भनेको कति हो त? कति हो हामीले ठ्याक्कै भन्न सक्छौं त? भन्न सक्दैनौं, डिटरमाइन गर्न सक्दैनौं। त्यस्तै 0 बाइ 0 भनेको पनि कति हो थाहा छैन। 0 को पावर 0, इन्फिनिटी को पावर 0, इन्फिनिटी माइनस इन्फिनिटी, यी सबै के हुन् त? इनडिटर्मिनेट फर्म्सहरु। त्यस्तो खालके फर्म जसको भ्यालु हामी डिटरमाइन गर्न सक्दैनौं, निकाल्न सक्दैनौं, अथवा ठ्याक्कै एउटा भ्यालु एक्ज्याक्ट भ्यालु एउटा भ्यालु हुँदैन भने त्यसलाई हामी इनडिटर्मिनेट फर्म भनेर भन्छौं। ल अब म यहाँ तपाईहरुलाई क्वेशन्सहरु गराउँछु, प्र्याक्टिस गराउँछु। सो क्वेशन्स लेखौं। युजिङ एल हस्पिटल्स रुल अथवा ल्यापिटल्स रुल, युजिङ एल हस्पिटल्स रुल इभ्यालुएट भ्यालु निकाल्नु भनेर भनेको छ। क्वेशन नम्बर फर्स्ट ए मा जाउँ। लिमिट x टेन्ड्स टु 1 x टेन्ड्स टु 2 x क्यूब माइनस 8 बाई x स्क्वायर माइनस 4। अब एल हस्पिटल्स रुल एप्लाई गर्नुभन्दा अगाडि, पढ्नुभन्दा अगाडि तपाईले डेरिभेटिभको चाहिँ राम्रो कन्सेप्ट लिनुपर्ने हुन्छ हैन। तपाईहरुलाई जस्तोसुकै फंक्सनको पनि जस्तोसुकै इक्वेसनको पनि डेरिभेटिभ चाहिँ गर्न आउनु पर्छ है। त्यो चाहिँ प्रिरिक्विजिट हो, तपाईहरुलाई त्यो आउनै पर्छ। अनि मात्रै तपाईहरुले एल हस्पिटल रुल्स अर्थात ल्यापिटल रुलको क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। सो हेर्नुस्, अब तपाईले यो x को भ्यालु 2 यहाँ राख्नु भने कति हुन्छ हेर्नुस् त? 2 को क्यूब माइनस 8 माइनस 2 स्क्वायर माइनस 4 हुन्छ। भनेको 8 माइनस 8 भनेको 0, तल पनि आउँछ कति? 2 को स्क्वायर भनेको 4, 4 माइनस 4 भनेको 0। त 0 बाइ 0 आयो कि आएन? सो तपाईले यदि x को भ्यालु 2 हाल्नु भयो भने 0 बाइ 0 आउँछ। त्यही भएर यसलाई हामी के भन्छौं त? 0 बाइ 0 फर्म भनेर भन्छौं। यो खासमा एउटा इनडिटर्मिनेट फर्म हो। कुन फर्म हो? इनडिटर्मिनेट फर्म हो। अब यो इनडिटर्मिनेट फर्म हो भने हामीले यसलाई क्याल्कुलेसन गर्नको लागि केही फ्याक्टराइजेसन अथवा सिम्प्लिफिकेसनहरु गर्नुपर्ने हुन्छ अथवा डेरिभेटिभहरु गर्नुपर्ने हुन्छ। के गर्नुपर्छ? डेरिभेटिभहरु हामीले गर्नुपर्ने हुन्छ। सो सबैभन्दा सुरुमा हामीले के गर्छौं त? लिमिट हेर्नुस्, x टेन्ड्स टु 2। अब x क्यूब माइनस 8 को डेरिभेटिभ कति हुन्छ हेर्नुस् त? x क्यूब को डेरिभेटिभ 3x स्क्वायर माइनस 8 को डेरिभेटिभ 0, x स्क्वायर को डेरिभेटिभ 2x माइनस 4 को डेरिभेटिभ 0। हामीले के गरेको हो? डिफरेन्शिएटिङ गरेको है त। सो तपाईले लेख्न सक्नुहुन्छ डिफरेन्शिएटिङ गरेको न्युमरेटर र डिनोमिनेटरलाई विथ रेस्पेक्ट टु x। डिफरेन्शिएटिङ न्युमरेटर एन्ड डिनोमिनेटर
with respect to x यो एल हस्पिटल रुलको के हो त एउटा रुल नै हो नियम नै हो यदि इन्डिटरमिनेट फर्म आयो भने माथिको र मुनिकोलाई के गर्ने त तपाईहरुले डेरिभेटिभ लिने माथिको पनि मुनिको पनि with respect to x है त सो लिमिट x टेन्ड्स टु 2 कति भयो 3x स्क्वायर माइनस 2x भयो अब x एउटा क्यान्सल भयो हैन एउटा x र एउटा x क्यान्सल भयो 3x/2 भयो सो अब चाहिँ हामीले यो x को भ्यालु 2 हाल्दियौ न त कति हुन्छ 3 into x को ठाउँमा 2 हाल्दियो भने 3 into 2/2 भयो सो 2 क्यान्सल भयो कति आयो आन्सर 3 आयो ल हेर्नुस् त यसरी हामीले निकाल्न सक्छौं एकदमै सिम्पल क्वेशन एकदमै सजिलो क्वेशन मैले अहिले यहाँ तपाईहरु सामु चाहिँ गरेको है अब नेक्स्ट क्वेशन नम्बर बी मा जाउँ क्वेशन नम्बर बी मा के छ त लिमिट x टेन्ड्स टु 1 x को पावर 4 minus 3x cube plus 2 divided by 2x cube minus 5x square plus 3x ल अब यसमा पनि हामीले एल हस्पिटल्स रुल लगाउनु पर्ने भयो है त हेरौं यहाँ पनि तपाईले यदि x को भ्यालु 1 हाल्नु भयो भने के हुन्छ 1 को पावर 4 minus 3 into 1 को पावर क्यूब plus 2 by 2 into 1 को क्यूब minus 5 into 1 square plus 3 into 1 हैन यो भनेको कति आउँछ त माथि पनि 0 आउँछ तल पनि 0 आउँछ भनेको 0/0 फर्म हो कि हैन हो 0/0 फर्म भनेको हाम्रो इन्डिटरमिनेट फर्म हो हामीले सबैभन्दा सुरुमा कुरा गरेको थियौ तपाईले छेउमा लेख्नु होला यो 0/0 के हो त फर्म हो 0/0 फर्म हुने बित्तिकै हामीले के गर्नुपर्छ डेरिभेटिभ गर्नुपर्छ माथिको र तलको छुट्टा छुट्टै सो माथिको डेरिभेटिभ हामीले गर्ने हो भने कति हुन्छ हेर्नुस् है तपाईलाई डेरिभेटिभ गर्न चाहिँ आउनु पर्छ है यो प्रिरिक्विजिट हो आउनै पर्छ नत्र भने सकिदैन है गर्नलाई सो 4x को पावर 4 को डेरिभेटिभ कति हुन्छ हेर्नुस् dx को पावर 4/dx सिम्पल 4x को पावर 4 minus 1 भनेको 3 4x क्यूब यसरी तपाईले डाइरेक्टली लेख्नु पर्छ है अब डाइरेक्टली लेख्न तपाईले सिकिसक्नु पर्छ माइनस 3x क्यूब को डेरिभेटिभ कति हो 3 3 जा 9x स्क्वायर प्लस 2 को डेरिभेटिभ 0 कन्स्ट्यान्ट को डेरिभेटिभ 0 हुन्छ तल 2x क्यूब को डेरिभेटिभ 3 2 जा 6 अनि x स्क्वायर माइनस 5 2 जा 10x प्लस 3x को डेरिभेटिभ 3 आयो त हेरौं लिमिट x टेन्ड्स टु 1 अब अलिकति मिलाउँ है 4x क्यूब माइनस 9x स्क्वायर बाई 6x स्क्वायर माइनस 10x प्लस 3 यति आयो है त हाम्रो अब हामीले यहाँ यदि x को भ्यालु हाल्न मिल्छ त अहिले नहालौँ x को भ्यालु 1 हाल्यो भने कति आउँछ 0/0 फर्म नै आउँछ है सो अब हामी के गर्न सक्छौं त भन्दाखेरि अझै यसलाई फेरि डेरिभेटिभ गर्दै जाउँ कमन पनि लिन मिल्दैन क्यान्सल पनि हुँदैन सो 4 into 1 minus 9 into सरी ल 1 हालौँ है त x को भ्यालु 1 हालौँ 0/0 सायद नआउन सक्छ है आउँदैन जस्तो छ ल हेरौँ 4 into 1 को क्यूब माइनस 9 into 1 को स्क्वायर डिवाइडेड बाई 6 into 1 को स्क्वायर माइनस 10 into 1 प्लस 3 0/0 आउँदैन है सो 4 minus 9 by 6 minus 10 plus 3 कति आयो -5 by -1 आयो यो भनेको कति हो 5 हो यो भयो हाम्रो रिक्वायर्ड आन्सर ठीक छ ल यसरी तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ र एउटा कुरा इम्पोर्टेन्ट कुरा के याद राख्नु भने जुन यो लिमिट छ नि जब तपाईले x को भ्यालु 1 हाल्नुहुन्छ नि यो कुरा लेख्नु पर्दैन के है यो कुरा लेख्नु पर्दैन लिमिट x टेन्ड्स टु 1 लेख्नु पर्दैन तर विद्यार्थीहरुले लेखिरहेका हुन्छन् यही मिस्टेक हुन्छ अनि त्यही भएर चाहिँ तपाईहरुलाई यो मार्क्स कट्छ है त ल हाम्रो 12 क्लासको हुँदैछ है क्लास 12 को यो एप्लिकेसन अफ डेरिभेटिभ मा हामी एल हस्पिटल रुल गर्दैछौं है त अब अर्को नेक्स्ट क्वेशन मा जाउँ क्वेशन नम्बर सी मा लिमिट x टेन्ड्स टु 0 e को पावर x minus 1 डिवाइडेड बाई x स्क्वायर ल अब यसको हामीले डेरिभेटिभ गर्नु पर्यो त यसको डेरिभेटिभ गर्दा कति हुन्छ सुरुमा x को भ्यालु 1 हालौं 0 हालौं कति हुन्छ हेर्नुस् त e को पावर 0 minus 1 बाई 0 को पावर
2 सो e को पावर 0 भनेको 1 हो 1 - 1 0 तल पनि 0 0/0 फर्म आयो है हेर्नुस् 0/0 फर्म आयो 0/0 फर्म आयो भने सुरुमै तपाईहरुले लेख्नु पर्यो 0/0 फर्म हो इनडिटर्मिनेट फर्म हो भनेको डिटरमाइन गर्न सकिदैन यसको भ्यालु अब यसको भ्यालु निकाल्नको लागि हामीले के गर्छौं त डेरिभेटिभ गर्दै जान्छौं है माथि र तल लिमिट x टेन्ड्स टु 0 e को पावर x को डेरिभेटिभ के हुन्छ e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ माइनस x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ माइनस 1 को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ x स्क्वायर को डेरिभेटिभ 2x सो लिमिट x टेन्ड्स टु 0 e को पावर x minus 1/2x आयो अब x को भ्यालु तपाईहरुले 0 हाल्नु भने के हुन्छ x को भ्यालु 0 हाल्नु भयो भने e को पावर 0 भनेको 1 हो e को पावर 0 भनेको कति हो 1 हो एनीथिङ पावर 0 1 हुन्छ सो 1 - 1 यो 0 आइहाल्यो तल 2 * 0 यो पनि 0 हुन्छ सो यहाँ पनि 0/0 फर्म आइरहेको छ है x को भ्यालु 0 हाल्नु भयो भने 0/0 फर्म यहाँ पनि आइरहेको छ त्यही भएर 0/0 फर्म भनेर लेख्दिनुस् यहाँ है अब डेरिभेटिभ गर्नु पर्यो हामीले माथि र तल सो लिमिट x टेन्ड्स टु 0 e को पावर x को डेरिभेटिभ के हुन्छ e को पावर x नै हुन्छ माइनस 1 को डेरिभेटिभ 0/2x को डेरिभेटिभ 2 ल अब x को ठाउँमा 0 हाल्नु त के हुन्छ e को पावर 0/2 यो भनेको कति आयो 1/2 यो भयो हाम्रो रिक्वायर्ड आन्सर ठीक छ यसरी हामीले यहाँ सल्भ गर्न सक्छौं है त क्वेशन नम्बर सी पनि हाम्रो सकिएको छ है अब नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर डी मा क्वेशन नम्बर डी मा यहाँ के छ भने लिमिट x टेन्ड्स टु 0 e को पावर x प्लस e को पावर माइनस x minus 2 cos x छ है डिवाइडेड बाइ sin स्क्वायर x छ ल अब ट्रिग्नोमेट्रिक फंक्सन पनि यहाँ आइसकेको छ है त सो यो पनि हाम्रो 0/0 फर्म होला चेक गर्न सक्छौं हामीले हेर्नुस् है e को पावर 0 भनेको 1 प्लस यो भनेको पनि 1 minus 2 into cos 0 भनेको 1 हो त minus 2 माथि पनि 0 आयो तल पनि 0 आउँछ sin स्क्वायर 0 भनेको sin 0 भनेको 0 को स्क्वायर 0 हुन्छ सो यो पनि के हो त 0/0 फर्म नै हो 0/0 फर्म भनेर तपाईहरुले यसरी लेख्नु पर्यो अब डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु 0 सो माथि e को पावर x को डेरिभेटिभ कति हुन्छ e को पावर x नै हुन्छ है प्लस e को पावर माइनस x को डेरिभेटिभ कति हुन्छ भन्नुस् त डेरिभेटिभ अफ e को पावर माइनस x विथ रेस्पेक्ट टु x भनेको चेन रुल लगाउने माइनस x डिवाइडेड बाइ माइनस x इन्टु डेरिभेटिभ अफ माइनस x विथ रेस्पेक्ट टु x गर्नु भयो भने कति आउँछ त e को पावर माइनस x इन्टु माइनस 1 आउँछ यो भनेको माइनस e को पावर माइनस x हुन्छ है ल त्यसो भए अब माइनस 2 cos x को डेरिभेटिभ 2 को 2 cos x को डेरिभेटिभ कति हुन्छ माइनस sin x हुन्छ डिवाइडेड बाइ sin स्क्वायर x को डेरिभेटिभ कति हुन्छ हेर्नुस् है sin स्क्वायर x को डेरिभेटिभ कति हुन्छ हामीलाई एकदम फास्ट गर्न आउनु पर्छ है यो कति हुन्छ d sin स्क्वायर x बाइ d sin x यत्रो टाइम हुँदैन है हामीसँग गर्नको लागि तपाईहरुलाई मैले देखाएको कसरी आउँछ भनेर d sin x बाइ dx हेर्नुस् d sin स्क्वायर x बाइ d sin x भनेको 2 sin x भयो इन्टु sin x को डेरिभेटिभ के हुन्छ cos x हुन्छ भनेपछि 2 sin x के आउने रहेछ cos x आउने रहेछ है 2 sin x इन्टु cos x यसको डेरिभेटिभ आउने रहेछ ल अब यहाँ हामीले हेर्न सक्छौं लिमिट x टेन्ड्स टु 0 e को पावर x माइनस e को पावर माइनस x प्लस 2 sin x बाइ अब 2 sin x cos x लाई हामीले के लेख्न सक्छौं यो त sin 2x को फर्मुला हो sin 2x लेख्न सक्छौं हैन ल हेर्नुस् अब x को ठाउँमा 0 हाल्नु भयो भने के मिल्छ होला त यो फेरि एकचोटी हामीले चेक गरौँ है x को ठाउँमा 0 हाल्दाखेरि e को पावर 0 1 माइनस e को पावर माइनस 0 यो पनि 1 प्लस 2 इन्टु sin 0 0 1 - 1 तल 0 आयो सरी माथि 0 आयो तल पनि sin 2 टाइम्स 0 भनेको 0 sin 0 भनेको 0 नै आउँछ सो यो पनि 0/0 फर्म नै हो है के फर्म हो 0/0 फर्म हो तपाईले हेर्ने बित्तिकै थाहा पाउनु पर्यो कुन फर्म चाहिँ 0/0 हुन्छ कुन चाहिँ हुँदैन भनेर है त सो कति आउँछ हेरौं लिमिट अब डेरिभेटिभ गर्नु पर्यो माथि पनि तल पनि e को पावर x को डेरिभेटिभ e को पावर x नै भयो
माइनस e को पावर माइनस x को डेरिभेटिभ माइनस e को पावर माइनस x हुन्छ प्लस 2 sin x को डेरिभेटिभ 2 cos x भयो बाइ sin 2x को डेरिभेटिभ कति हुन्छ हेर्नुस् है डाइरेक्टली गर्न सक्नुपर्छ sin 2x को डेरिभेटिभ भनेको हाम्रो cos 2x त हो तर यहाँ 2x पनि छ त्यही भएर 2x को डेरिभेटिभ कति हुन्छ 2 हुन्छ सो 2 cos 2x हुन्छ यसलाई हामीले मिलाउने हो भने लिमिट x टेन्ड्स टु 0 e को पावर x प्लस e को पावर माइनस x प्लस 2 cos x बाइ 2 cos 2x सो अब तपाईले x को भ्यालु 0 हाल्नु भयो भने चाहिँ यो सायद 0/0 नआउला हैन आउँदैन त अब हामीले चाहिँ हाल्न सक्छौं भ्यालु यसको ठाउँमा 0 हाल्दिने e को पावर 0 प्लस e को पावर माइनस 0 प्लस 2 इन्टु cos 0 डिग्री बाइ 2 cos 2 टाइम्स 0 भनेको 0 हुन्छ यो पनि सो यो भनेको 1 प्लस 1 प्लस cos 0 भनेको कति हुन्छ sin 0 0 cos 0 1 सो यो 2 भयो बाइ 2 इन्टु 1 यो भनेको नि तल पनि 2 नै भयो सो 4/2 इज इक्वल्स टु कति आयो त 2 हाम्रो जुन यो छ यसको एल हस्पिटल रुल लगाउने हो भने हाम्रो डी नम्बर क्वेशनको कति आउने रहेछ त भ्यालु 2 आउने रहेछ भनेर हामीले थाहा पायौं है अब जाउँ नेक्स्ट क्वेशन नम्बर ई मा क्वेशन नम्बर ई मा के छ त लिमिट x टेन्ड्स टु 0 tan ax by tan bx छ है त्यसो भए अब हामीले यसको के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो हेर्नुस् tan 0 भनेको पनि 0 माथि पनि 0 तल पनि 0 भयो हैन सो 0/0 फर्म भयो ल अब डेरिभेटिभ गर्नु बेला आइहाल्यो लिमिट x टेन्ड्स टु 0 माथिको tan x को डेरिभेटिभ के हुन्छ हेर्नुस् पहिला ax को डेरिभेटिभ गर्नुस् ax को डेरिभेटिभ भनेको a हो अनि अब बल्ल tan x को डेरिभेटिभ गर्नुस् tan x को डेरिभेटिभ भनेको sec स्क्वायर ax भयो बाइ tan bx को डेरिभेटिभमा पहिला bx को डेरिभेटिभ कति हुन्छ b हुन्छ अनि tan bx को डेरिभेटिभ sec स्क्वायर bx हुन्छ ठीक छ ल अब तपाईले x को भ्यालु हाल्नु भयो भने चाहिँ सायद मिल्छ होला है त हेर्नुस् a इन्टु sec स्क्वायर 0 बाइ b इन्टु sec स्क्वायर 0 सो a इन्टु cos 0 भनेको 1 हो त sec 0 भनेको पनि कति हुन्छ 1 नै हुन्छ sec स्क्वायर 0 पनि 1 को स्क्वायर भयो बाइ b इन्टु sec स्क्वायर 0 भनेको पनि 1 को स्क्वायर भयो त कति आयो a बाइ b आयो एकदम सजिलो क्वेशन छ है tan ax बाइ tan bx यसलाई एल हस्पिटल रुल लाउने हो भने हाम्रो कति आउने रहेछ त a बाइ b आउने रहेछ ल अब अर्को जाउँ f नम्बरमा ल हेर्नुस् यहाँ अर्को नेक्स्ट क्वेशन छ लिमिट x टेन्ड्स टु 0 sin x बाइ x ल हेर्नुस् हामीले पढेको नि त लिमिट x टेन्ड्स टु 0 sin x बाइ x भनेको 1 हुन्छ भनेर त्यत्रो पढेको हो केमा डेफिनेसन फर्स्ट प्रिन्सिपलमा तपाईलाई क्वेशन सोध्छ त्यतिबेला यो फर्मुला हामीले याद गर्नुपर्छ यसको भ्यालु 1 हुन्छ भनेर तर हेरौँ 1 आउँछ कि आउँदैन रहेछ है त हामीले एल हस्पिटल रुलबाट निकाल्न सक्छौं सो हेर्नुस् तपाईले x को ठाउँमा 0 हाल्नु भयो भने sin 0 भनेको 0 तल पनि 0 आउँछ सो 0/0 फर्म भयो यो अब डेरिभेटिभ गरौँ हामी कति आउँछ त लिमिट x टेन्ड्स टु 0 sin x को डेरिभेटिभ कति हो sin x को डेरिभेटिभ भनेको cos x हो अनि x को डेरिभेटिभ कति हो x को डेरिभेटिभ 1 हो तलको डिनोमिनेटरको डेरिभेटिभ त्यसो भए हाम्रो x को ठाउँमा 0 हाल्दियौ cos 0/1 यो भनेको कति आयो 1 आयो हेर्नुस् त यति सजिलो छ क्वेशन है ल नेक्स्ट क्वेशनमा जाउँ जी नम्बरको क्वेशन जी नम्बर क्वेशनले के भनिरहेछ त लिमिट x टेन्ड्स टु 0 x minus sin x divided by x cube छ है अब यसको पनि हामीले के गर्नु पर्यो त एल हस्पिटल रुल लगाउनु पर्यो सुरुमा हामीले चेक गर्नुपर्छ x को भ्यालु 0 राख्दा के हुन्छ हेर्नुस् 0 - 0 भनेको 0 तल 0 को क्यूब भनेको पनि 0 आउँछ 0/0 फर्म हो यो इन्डिटरमिनेट फर्म हो त इन्डिटरमिनेट फर्म आउने बित्तिकै हामीले डेरिभेटिभ लिनु पर्यो माथि र मुनि है सो x को डेरिभेटिभ कति हुन्छ 1 माइनस
sin x को डेरिभेटिभ कति हुन्छ विथ रेस्पेक्ट टु x cos x हुन्छ x क्यूब को डेरिभेटिभ कति हुन्छ nxn - 1 त्यो फर्मुला छ नि हैन 3x को पावर 3 - 1 भनेको 2 3x स्क्वायर भयो सो 1 - cos x / 3x स्क्वायर भयो अब x को ठाउँमा फेरि तपाईले 0 हाल्नु भने के हुन्छ cos 0 भनेको यो 1 यो त छदै छ 1 1 - 1 / 3 * 0 भनेको इन्फिनिटी आउँछ 3 * 0 भनेको 0 हो सो माथि पनि 0 तल पनि 0 आयो है के आयो माथि पनि 0 आयो तल पनि 0 आयो त 0/0 फर्म नै हो 0/0 फर्म आउने बित्तिकै फेरि डेरिभेटिभ गरिहाल्ने केही नसोच्ने लिमिट x टेन्ड्स टु 0 1 को डेरिभेटिभ 0 माइनस cos x को डेरिभेटिभ माइनस sin x हो बाइ 3x स्क्वायर को डेरिभेटिभ कति हुन्छ 3 को 3 x स्क्वायर को डेरिभेटिभ 2x सो लिमिट x टेन्ड्स टु 0 मिलाउँ अलिकति माइनस माइनस प्लस sin x बाइ 6x ओ यो sin x / 6x पनि के हो हाम्रो 0/0 फर्म नै हो sin 0 0 तल 6 * 0 भनेको 0 आउँछ है ल त फेरि डेरिभेटिभ गर्नु पर्यो माथि र मुनि लिमिट x टेन्ड्स टु 0 sin x को डेरिभेटिभ कति हुन्छ cos x 6x को डेरिभेटिभ कति हुन्छ विथ रेस्पेक्ट टु x 6 हुन्छ अब x को ठाउँमा 0 हाल्नु भने कति आउँछ हेरौँ cos 0 / 6 सो cos 0 भनेको 1 अनि बाइ 6 ल 1/6 आउने रहेछ यो भयो हाम्रो रिक्वायर्ड आन्सर ठीक छ ल हामी क्लास 12 को बेसिक म्याथ हेर्दै छौं जसमा हामी एल हस्पिटल रुल पढ्दै छौं है आज अब यच नम्बरमा जाउँ नेक्स्ट यच नम्बरको क्वेशन छ यहाँ हाम्रो लिमिट x टेन्ड्स टु 0 लिमिट x टेन्ड्स टु 0 x into e को पावर x x into e को पावर x minus log x plus 1 divided by x square रहेको छ सो अब हेर्नुस् यो 0/0 फर्म हो कि होइन एक्चुअली तपाईले आफै चेक गर्नु है हेर्नु है त x भनेको 0 e को पावर x भनेको 0 into e को पावर 0 भनेको 1 हुन्छ है सो e को पावर 0 भनेको 1 0 into 1 भनेको 0 भइहाल्यो माइनस log अनि 0 plus 1 भनेको के हो त log 1 हो कति हो log 1 सो log 1 भनेको नि कति हुन्छ 0 हुन्छ है log 1 भनेको नि कति हुन्छ 0 हुन्छ याद गर्नुस् log 1 भनेको 0 हो र log 0 भनेको के हो इन्फिनिटी हो यो कुरा याद गर्नु है त ल सो यो पनि 0/0 फर्म नै हो त्यही भएर तपाईले देख्न सक्नुहुन्छ यो 0/0 फर्म हो अब डेरिभेटिभ गर्नुपर्ने भयो हैन हामीले सो डेरिभेटिभ गर्नुस् हेर्नुस् है अब यहाँ चाहिँ तपाईहरुले u v रुल लगाउनु पर्छ है तपाईहरुले कुन रुल u v रुल x को पावर ex यसको डेरिभेटिभ के हुन्छ पहिला छुट्टै लेखौं है पहिला हामी यसको लिमिट x टेन्ड्स टु 0 सो x को पावर ex को डेरिभेटिभ हो फर्स्ट फंक्शन इन्टु डेरिभेटिभ अफ सेकेन्ड फंक्शन ex नै हो प्लस सेकेन्ड फंक्शन इन्टु डेरिभेटिभ अफ फर्स्ट फंक्शन x को डेरिभेटिभ 1 ठीक छ ex इन्टु 1 माइनस अब यसलाई चाहिँ अर्को कलरले गर्छु log x plus 1 को डेरिभेटिभ कति हुन्छ हेर्नु डेरिभेटिभ अफ log x plus 1 भनेको 1/x plus 1 हुन्छ log x plus 1 विथ रेस्पेक्ट टु x यो निकाल्नु पर्ने हो तर चेन रुल लगाउँछौं हामी log x plus 1 by dx plus 1 into derivative of x plus 1 with respect to x so यो भनेको 1/x plus 1 भयो यो भनेको x को डेरिभेटिभ 1 1 को डेरिभेटिभ 0 1 plus 0 भयो त 1/x plus 1 नै आउने रहेछ नि हैन हो यसरी निकाल्नु पर्छ त यसलाई हामीले लेख्न सक्छौं 1/x plus 1 अनि तलतिर x स्क्वायर को डेरिभेटिभ कति हुन्छ x स्क्वायर को डेरिभेटिभ 2x है त ल अब हामी जाउँ नेक्स्ट क्वेशन सरी यसलाई सल्भ गर्न जाउँ है अब नेक्स्ट क्वेशन भन्न आएछ सल्भ गरौँ अब भ्यालु एकचोटी 0 हालेर हेरौँ है त मिल्छ कि मिल्दैन हेर्नुस् 0 into 0 सरी 0 into 1 यो पनि 0 हुन्छ e को पावर x भनेको पनि 0 भइहाल्यो 1/0 plus 1 भनेको 1/1 ए सरी 0 plus e को पावर 0 भनेको 1 minus
1 आयो बाई 2 into 0 भनेको कति हो 0/0 फर्म नै हो नि त यो पनि है त्यही भएर तपाईले यहाँ लेख्न सक्नुहुन्छ यो भनेको 0/0 फर्म हो तो 0/0 फर्म हो भने अब फेरि हामीले के गर्नु पर्यो फेरि डेरिभेटिभ गर्नु पर्यो है सो फेरि डेरिभेटिभ गरौँ ल सुरुमा यतिको डेरिभेटिभ गर्नुस् x को पावर x को डेरिभेटिभ कति हुन्छ x into ex को डेरिभेटिभ ex नै भयो प्लस ex into x को डेरिभेटिभ 1 प्लस यो ex को डेरिभेटिभ कति हुन्छ x नै हुन्छ माइनस अब यहाँ हेर्नुस् है डेरिभेटिभ गर्न आउनु पर्छ नत्र भने प्रब्लम सल्भ गर्न सकिदैन है 1/x + 1 को डेरिभेटिभ कति हुन्छ यहाँ हेर्नुस् डेरिभेटिभ अफ 1/x + 1 विथ रेस्पेक्ट टु x त यो गर्ने भए कसरी गर्नु पर्यो डेरिभेटिभ अफ x + 1 को पावर -1 विथ रेस्पेक्ट टु x + 1 इन्टु डेरिभेटिभ अफ x + 1 विथ रेस्पेक्ट टु x यसरी गर्नु पर्यो चेन रुल लगाएर त -1 x + 1 को पावर कति आयो -1 -2 आयो इन्टु x को डेरिभेटिभ 1 1 को डेरिभेटिभ 0 त -1/x + 1 को होल स्क्वायर आउने रहेछ है त लेख्नु पर्यो -1/x + 1 को होल स्क्वायर डिवाइडेड बाइ तल 2x को डेरिभेटिभ कति हुन्छ सिम्पली 2 मात्रै हुन्छ ल अब x को ठाउँमा तपाईले 0 हाल्नुभयो भने अब चाहिँ सायद इन्टरमिडिएट फर्म नआउला है हेरौँ कति आउँछ हेरौँ है त लिमिट x टेन्ड्स टु 0 सो x को ठाउँमा अब हाल्दै जाउँ है त सो 0 इन्टु e को पावर 0 भनेको 1 प्लस e को पावर 0 भनेको 1 इन्टु 1 1 प्लस e को पावर 0 भनेको पनि 1 माइनस यो माइनस र यो माइनसले प्लस भयो 1/0 + 1 को स्क्वायर भनेको यो पनि 1 डिवाइडेड बाइ कति भयो त यहाँ 2 भयो सो यो लेख्नु परेन है अब हामीले भ्यालु हालेपछि यो लेख्नु पर्दैन है इक्वल्स कति आयो त 1 + 1 + 1/2 यो भनेको आयो 3/2 सो यो नै के हो त हाम्रो रिक्वायर्ड एन्सर हो ठीक छ यसरी हामीले सल्भ गर्न सक्छौं है त क्वेशनहरुलाई तर डेरिभेटिभको कन्सेप्ट तपाईहरुलाई एकदम राम्रोसँग थाहा हुनुपर्छ मैले तपाईलाई सुरुदेखि भन्दैछु जबसम्म डेरिभेटिभ गर्न आउँदैन डाइरेक्ट तपाईले निकाल्न सक्नुहुन्न तबसम्म हामीले यो प्रब्लमहरु सल्भ गर्न सक्दैनौं है अब अर्को क्वेशनमा जाउँ हामीले यस नम्बरको क्वेशन गर्यौं आई नम्बरको क्वेशनमा जाउँ सो आई नम्बरको क्वेशनमा के छ त लिमिट x टेन्ड्स टु 0 tan x minus x divided by x minus sin x ल यसको अब हामीले डेरिभेटिभ गर्नुपर्ने छ सो यो पनि 0/0 फर्म हो tan 0 भनेको 0 minus 0 0 आइहाल्यो बाइ x minus sin x भनेको 0 minus sin 0 0 आयो त 0/0 कुन हो यो फर्म हो 0/0 फर्म छ भने हामीले के गर्न सक्छौं अरे डेरिभेटिभ गर्न सक्छौं माथिको छुट्टै तलको छुट्टै सो tan x को डेरिभेटिभ कति हो sec स्क्वायर x हो माइनस x को डेरिभेटिभ कति हो 1 डिवाइडेड बाइ x को डेरिभेटिभ 1 माइनस cos sin x को डेरिभेटिभ कति हुन्छ cos x हुन्छ ल अब फेरि तपाईहरुले यहाँ तपाईहरुले भ्यालु हाल्नु भयो भने यो पनि 0/0 फर्म आउँछ त आउँछ है त हेर्नु sec स्क्वायर 0 भनेको कति हो 1 हो 1 - 1 कति हुन्छ माथि 0 हुन्छ तल cos 0 भनेको पनि 1 हो 1 - 1 कति हुन्छ 0 हुन्छ सो 0/0 फर्म नै आइरहेको छ 0/0 फर्म नै आइरहेको छ ल अब फेरि हामीले के गर्न सक्छौं फेरि डेरिभेटिभ गर्नुपर्छ हामीले लिमिट x टेन्ड्स टु 0 sec स्क्वायर x को डेरिभेटिभ कति हुन्छ 2 sec स्क्वायर x इन्टु tan x हुन्छ है -1 को डेरिभेटिभ 0 डिवाइडेड बाइ
1 माइनस cos x को डेरिभेटिभ माइनस sin x। ल एकचोटी म भनिदिन्छु है त यो sec स्क्वायर x को डेरिभेटिभ 2 sec स्क्वायर x into tan x कसरी भयो म तपाईलाई भनिदिन्छु। अर्को नेक्स्ट क्वेशन देखि म यस्तो खालको तपाईलाई भन्दिन है, तपाईले आफै बुझ्नु होला, किनकि यस्तो कुराहरु अब हामीलाई एकदम राम्रो तरिकाले आउनु पर्छ। 11 मा पनि पढेको 12 मा पनि पढेको डेरिभेटिभ त एकदम सजिलो हुनु पर्छ है अब तपाईहरुले। सो यो निकाल्नु पर्ने हो हामीले खासमा। So d sec square x by d sec x into d sec x by dx। त हेर्नुस् sec square x को डेरिभेटिभ कति हुन्छ 2 sec x भयो into sec x को डेरिभेटिभ sec x into tan x भयो। त्यसो कति आयो त 2 sec square x into tan x आयो, हो कि हैन? हो त यसरी हामीले डेरिभेटिभ निकाल्नु पर्छ है। ल मैले मेटाइदिए। सो अब भ्यालु हालौं त, पहिला मिलाउँ है, अलिकति मिलाउँ अनि त्यसपछि भ्यालु हाल्नु पर्छ। लिमिट x tends to 0 2 sec square x into tan x by 1 plus के भयो त sin x भयो। त्यसो भए अब यहाँ हामीले भ्यालु हाल्ने हो भने के मिल्ला त हेरौँ है त। यो भ्यालु कति आउँछ sec स्क्वायर, यो भ्यालु 1 छ, 1 into 0 यो हाल्नु छ 0 बाइ यो पनि आउँछ कति, यो पनि 0 नै आउँछ है। सो हाम्रो यो पनि कति आएको छ त यहाँ 0/0 फर्म नै आएको छ। त यसलाई पनि हामीले के गर्नु पर्यो अब फेरि पनि हामीले यसलाई डेरिभेटिभ गर्नुपर्ने हुन्छ। ठीक छ, डेरिभेटिभ गरौँ है त। यहाँ छेउमा लेख्नुस् 0/0 फर्म भनेर। 0/0 सरी 1 plus 0 भनेको 1 हुन्छ होला है, 0 हुँदैन। 0/0 फर्म छ र एकचोटी चेक गरौँ है त। छैन है। हेर्नुस् 2 into sec square 0 into tan 0 by 1 plus sin 0 छ त 0/0 छैन है। कति आयो 0/1 भनेको कति आयो 0 आयो। ठीक छ, हाम्रो एन्सर 0 आउने रहेछ है। हामीले कहीँ अगाडि एन्सर 0 पनि आउन सक्छ है। इन्फिनिटी चाहिँ कहिले आउँदैन, 0 चाहिँ आउँछ, इन्फिनिटी चाहिँ आउनु हुँदैन। तर यो हिसाब हाम्रो अगाडि नै कहीँ मिलेको छ जस्तो मलाई लागिरहेछ, छैन। ल यति नै हो, यो हाम्रो रिक्वायर्ड एन्सर भयो। ठीक छ, अब जे नम्बरमा जाउँ। नेक्स्ट क्वेशन हाम्रो क्वेशन नम्बर जे। लिमिट x tends to 0 e⁻x minus 1 into tan x by x square। सो यो पनि हाम्रो के हो त 0/0 फर्म नै छ। यहाँ 0/0 फर्म नै छ। त्यसो भए अब हामीले के गर्छौं त यहाँ एल हस्पिटल रुल अथवा डेरिभेटिभ गरौँ। सो सबैभन्दा सुरुमा हामीले ex minus 1 को डेरिभेटिभ सरी ल ex minus 1 मैले छुट्टै लेखेँ इन्टु tan x को डेरिभेटिभ कति हो sec स्क्वायर x हो प्लस tan x मैले छुट्टै लेखेँ ex minus 1 को डेरिभेटिभ कति हुन्छ ex को डेरिभेटिभ ex 1 को डेरिभेटिभ 0 बाइ के भयो x स्क्वायर भयो। सो सरी x स्क्वायर को डेरिभेटिभ पनि 2x हुन्छ है त यहाँ 2x। सो लिमिट x टेन्ड्स टु 0 अब यो कति आउँछ त ex minus 1 into sec स्क्वायर x प्लस ex tan x by 2x आयो। अब के यो 0/0 फर्म हो त हामीले फेरि एकचोटि हेर्नुपर्छ। सो 0/0 फर्म हो भने हामीले फेरि पनि डेरिभेटिभ गर्नुपर्छ। सो यो भनेको यो पनि 0 आउँछ, यो पनि 0, यो पनि 0। सो यो पनि 0/0 फर्म नै हो। के हो 0/0 यो पनि फर्म नै हो। त्यसो भए डेरिभेटिभ गरौँ है त। अब राम्ररी बुझ्नु होला है तपाईले, म फास्ट गर्छु। यहाँ u छ, यहाँ v छ। सो लिमिट x टेन्ड्स टु 0 u इन्टु डेरिभेटिभ अफ सेक स्क्वायर x कति हुन्छ अरे 2 सेक स्क्वायर x इन्टु tan x हुन्छ है प्लस सेक स्क्वायर x जस्ताको जस्तै इन्टु ex minus 1 को डेरिभेटिभ कति हुन्छ ex minus 0 ex को डेरिभेटिभ ex 1 को डेरिभेटिभ 0
प्लस अब यतापट्टि EX tan x को डेरिभेटिभ पनि त गर्नु पर्यो नि हैन सो EX tan x को डेरिभेटिभ कति हुन्छ e को पावर x जस्ताको तस्तै tan x को डेरिभेटिभ sec square x प्लस tan x जस्ताको तस्तै EX को डेरिभेटिभ EX बाइ 2x को डेरिभेटिभ कति छ तल डिनोमिनेटरमा 2 नै भयो सो अब हिसाब गर्दै जाउँ कति आउँछ है त लिमिट x टेन्ड्स टु 0 यो ब्र्याकेट खोल्ने हो भने ल अहिले ब्र्याकेट नखोलौं 2 sec square x x minus 1 2 x minus 1 into 2 sec square x into tan x plus EX sec square x plus EX sec square x plus EX tan x by 2 ल अब हामीले x को ठाउँमा 0 हाल्दियौ त कति हुन्छ यो भ्यालु कति हुन्छ 0 भइहाल्छ किनकि tan 0 0 मल्टिप्लाई गर्दा 0 यो भ्यालु पनि 0 हुन्छ है सो 0 प्लस अब यहाँ हेर्नुस् त e को पावर 0 into sec square 0 भनेको कति हो यो भनेको e को पावर 0 into sec square 0 प्लस e को पावर 0 into sec square 0 अर्कोमा पनि अनि प्लस 0 बाइ तल 2 को 2 सो यो भनेको 1 प्लस 1 बाइ कति आयो त 2 आयो 2 बाइ 2 आयो भनेपछि हाम्रो रिक्वायर्ड आन्सर कति भयो त 1 हो यो चाहिँ हाम्रो रिक्वायर्ड आन्सर भयो ठीक छ ल त यो प्रब्लम पनि आज हामीले गर्यौं यो प्रब्लम पनि हामीले सक्यौं अब हामी नेक्स्ट क्वेशनमा जान्छौं जे पछि क्वेशन नम्बर के मा जाउँ ल अब तपाईहरुलाई चाहिँ मैले एउटा इन्फिनिटी को पनि गराउँछु है त लिमिट x टेन्ड्स टु इन्फिनिटी 2x स्क्वायर प्लस 3x बाइ 1 प्लस 5x स्क्वायर छ ल अब यो हामीले कसरी सल्भ गर्ने त इन्फिनिटी बाइ इन्फिनिटी छ हैन त्यसो भए यो हेर्नुस् त इन्फिनिटी बाइ इन्फिनिटी फर्म हो कि हैन इन्डिटरमिनेट फर्म हो x को भ्यालु इन्फिनिटी हाल्नु भयो भने 2 इन्टु इन्फिनिटी पनि इन्फिनिटी हो अनि 5 इन्टु इन्फिनिटी पनि इन्फिनिटी हो जति गरे पनि इन्फिनिटी को स्क्वायर भनेको पनि इन्फिनिटी नै हो त इन्फिनिटी बाइ इन्फिनिटी आइरहेको छ त अब डेरिभेटिभ गर्नु पर्यो 2x स्क्वायर को डेरिभेटिभ कति हुन्छ 2x स्क्वायर को डेरिभेटिभ 4x हुन्छ 3x को डेरिभेटिभ 3 बाइ 1 को डेरिभेटिभ 0 प्लस 5x स्क्वायर को डेरिभेटिभ 10x भयो सो लिमिट x टेन्ड्स टु 0 4x प्लस 3 बाइ 10x सो तपाईले अब इन्फिनिटी हाल्नु भयो भने के मिल्छ त यो पनि 0 के रे इन्फिनिटी बाइ इन्फिनिटी फर्म नै आउँछ के आउँछ 4 इन्टु इन्फिनिटी प्लस 3 भनेको इन्फिनिटी बाइ 10 इन्टु इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ है यहाँ x टेन्ड्स टु इन्फिनिटी छ ल इन्फिनिटी बाइ इन्फिनिटी फर्म सो लिमिट x टेन्ड्स टु इन्फिनिटी 4x को डेरिभेटिभ 4 भइहाल्यो प्लस 0 बाइ 10x को डेरिभेटिभ 10 भइहाल्यो त्यसो भए त कति आउँछ अब 4 बाइ 10 आउने भयो हैन यहाँ x को भ्यालु त छदै छैन नि त हैन 4 बाइ 10 आयो सो 4 बाइ 10 भनेको 2 2 जा 2 5 जा 2 बाइ 5 हाम्रो रिक्वायर्ड आन्सर हुने रहेछ एल हस्पिटल रुल यो क्वेशनको है त ल यो क्वेशन पनि हाम्रो सकिसकेको छ अब हामी जाउँ नेक्स्ट क्वेशनमा यो कति नम्बर थियो हाम्रो के नम्बरको क्वेशन यल नम्बरको क्वेशन सो यल नम्बरको क्वेशनले के भनिरहेछ भने लिमिट x टेन्ड्स टु इन्फिनिटी 3x स्क्वायर माइनस 5 बाइ 2x क्यूब प्लस 4x प्लस 3 यो छ अब यो पनि हाम्रो के हो त इन्फिनिटी बाइ इन्फिनिटी फर्म नै त हो हैन 3x स्क्वायर माइनस 5 भनेपछि इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै छ यो पनि यसलाई पनि हामीले के गर्न सक्छौं डेरिभेटिभ गर्न सक्छौं लिमिट x टेन्ड्स टु इन्फिनिटी 3x स्क्वायर को डेरिभेटिभ कति हुन्छ 6x माइनस 5 को डेरिभेटिभ कति हुन्छ 0 डिवाइडेड बाइ 3 2 जा 6x स्क्वायर प्लस 4x को डेरिभेटिभ 4
3 को डेरिभेटिभ 0 लिमिट x टेन्ड्स टु इन्फिनिटी 6x by 6x square plus 4 अब तपाईले x को भ्यालु इन्फिनिटी हाल्नु भयो भने यो पनि इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै आउँछ इन्डिटरमिनेट फर्म त इन्डिटरमिनेट फर्म आउने बित्तिकै फेरि के गर्नु पर्यो हामीले डेरिभेटिभ गर्नु पर्यो सो लिमिट x टेन्ड्स टु इन्फिनिटी 6x को डेरिभेटिभ 6 by 6x square को 12x plus 0 तो कति आयो लिमिट x टेन्ड्स टु इन्फिनिटी 6 by 12x आयो अब x को भ्यालु तपाईले इन्फिनिटी हाल्न पाउनुहुन्छ है कति आउँछ भ्यालु इन्फिनिटी बाइ इन्फिनिटी आउँछ आउँदैन 6 by 12 into इन्फिनिटी यो भनेको 6 by इन्फिनिटी त कुनै पनि नम्बरलाई तपाईले यदि इन्फिनिटीले डिभाइड गर्नुहुन्छ भने कति आउँछ त्यो भ्यालु आउँछ 0 सो 0 हाम्रो रिक्वायर्ड एन्सर भयो हाम्रो 0 एन्सर हुन पाउँछ तर इन्फिनिटी चाहिँ एन्सर हुन पाउँदैन यदि एन्सरमा इन्फिनिटी आयो भने त्यो चाहिँ इन्डिटरमिनेट फर्म हो भनेर हामीले बुझ्नुपर्छ है त ल त यो यल नम्बर पनि अहिले हामीले यहाँ गर्यौं अब हामी नेक्स्ट क्वेशनमा जाउँ यम नम्बरको क्वेशन सो यम नम्बरको क्वेशनमा के छ लिमिट x टेन्ड्स टु पाई बाइ 2 भनेको 180 बाइ 2 सो 90 डिग्री हो है sec 3x बाइ sec x सो अब यहाँ चाहिँ हामीले अलिकति दिमाग लगाउनु पर्ने कुरा आएको छ है यो क्वेशनमा चाहिँ यस्तो खालको क्वेशनमा चाहिँ अलिकति हामीले आफ्नो दिमागको प्रयोग गर्नुपर्छ किनकि तपाईले यहाँ sec 3x छ sec 3x को भ्यालु हाल्नु भयो sec 3 into pi by 2 3 into 90 भनेको sec 270 sec 270 हुने बित्तिकै कति हुन्छ इन्फिनिटी हुन्छ है sec 90 भनेको कति हो इन्फिनिटी हो त sec 2 into 90 5 into 90 10 into 90 जति गरे पनि कति हुन्छ इन्फिनिटी नै हुन्छ है सो यो इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा यहाँ छ इन्फिनिटी फर्ममा छ तर तपाईले अब यसको डेरिभेटिभ गर्दै जानु भयो भने माथि sec स्क्वायर नै आइरहेको छ तल पनि sec x नै आइरहेको छ किनकि sec x को डेरिभेटिभ के हुन्छ sec x tan x हुन्छ अनि फेरि sec x tan x को डेरिभेटिभ गर्नु भने sec x आइरहेको छ इन्फिनिटी आकै गर्छ आकै गर्छ त्यही भएर यसलाई सर्टेन एउटा सिम्पल लजिक छ के गर्दिने त sec लाई तल लग्यो भने के हुन्छ cos हुन्छ अथवा माथि लग्यो भने cos हुन्छ सो sec x लाई मैले माथि ल्याए cos x भयो sec 3x लाई तल लगे cos 3x भयो ल हेर्नुस् अब यो कुन फर्म भयो त x को भ्यालु पाई बाइ 2 हाल्नु भने कुन फर्ममा आउँछ हेर्नु है त यो cos 90 भनेको 0 बाइ cos 3 into 90 भनेको नि 0 त 0 बाइ 0 फर्म भयो अघि इन्फिनिटी बाइ इन्फिनिटी फर्म थियो अब 0 बाइ 0 फर्म भयो सो अब डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु पाई बाइ 2 cos x को डेरिभेटिभ कति हुन्छ माइनस sin x हुन्छ बाइ cos 3x को डेरिभेटिभ कति हुन्छ हेर्नु त cos 3x को डेरिभेटिभमा सुरुमा 3x को डेरिभेटिभ गर्नुस् 3 आउँछ cos 3x को डेरिभेटिभ त्यसपछि गर्नुस् माइनस sin 3x आउँछ ठीक छ सो यो भनेको कति हो त लिमिट x टेन्ड्स टु पाई बाइ 2 x टेन्ड्स टु पाई बाइ 2 माइनस sin x माइनस माइनस क्यान्सल भयो sin x बाइ 3 sin 3x अब x को ठाउँमा पाई बाइ 2 हालेर हेर्नुस् त कति आउँछ भ्यालु sin पाई बाइ 2 माइनस 3 sin 3 times पाई बाइ 2 सो sin पाई बाइ 2 भनेको sin 91 बाइ 3 into sin 3 into 90 भनेको पनि 1 नै हुन्छ है त sin 91 भयो भने sin 2 into 90 3 into 90 4 into 90 5 into 90 n into 90 कति हुन्छ 1 नै हुन्छ है त हाम्रो कति आयो त भ्यालु यो भ्यालु आयो हाम्रो 1/3 इट इज आवर रिक्वायर्ड एन्सर है त यो हाम्रो के भयो त रिक्वायर्ड एन्सर सरी sin 270 भनेको -1 हुन्छ है कति हुन्छ -1 हुन्छ यो sin 270 भनेको -1 हुन्छ त्यही भएर -1/3 आउँछ है 1 चाहिँ 1 हो तर प्लस साइन र माइनस साइन हामीले हेर्नुपर्छ कास्ट टुल लगाएर है त ल अब यो पनि सकियो अर्को नेक्स्ट क्वेशनमा जाउँ n नम्बरको क्वेशनमा हेर्नुस्
अब तपाईलाई मैले क्वेशन दिए लिमिट x टेन्स टु 0 log 10x डिवाइडेड बाई log x। ल अब गर्नुस् log 0 को भ्यालु कति हुन्छ log 0 को भ्यालु इन्फिनिटी हुन्छ त्यही भएर यो कुन फर्ममा छ यो हाम्रो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ है इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ त्यसो भए लिमिट x टेन्स टु 0 डेरिभेटिभ गरौँ log 10x को डेरिभेटिभ कति हुन्छ सुरुमा 10x को डेरिभेटिभ sec स्क्वायर x अनि log 10x को डेरिभेटिभ 1/10x है बाई log x को डेरिभेटिभ 1/x यसरी तपाईहरुले लेख्नु पर्यो ठीक छ सो यो कति आयो लिमिट x टेन्स टु 0 यो x रेसिप्रोकल भएर माथि जान्छ x sec स्क्वायर x बाई 10x एकचोटी हेर्नुस् त तपाईले भ्यालु हाल्नु भयो भने कति आउँछ 0/0 नै आइरहेको छ है त्यो अहिले नै डेरिभेटिभ गरिहाल्ने होइन अब के गर्नु पर्यो क्यान्सल हुन्छ भन्दा क्यान्सल गर्नु पर्यो नि त यहाँ त क्यान्सल भइरहेको छ सो क्यान्सल गरौँ लिमिट x टेन्स टु 0 हेर्नुस् x sec स्क्वायर x तल जाँदा के हुन्छ sec स्क्वायर x तल जाँदाखेरि हुन्छ cos स्क्वायर x के हुन्छ cos स्क्वायर x अनि tan x माथि जाँदा के हुन्छ cot x हुन्छ cot x भनेको के हो cos x sin x हो त हेर्नुस् यो cos x र यो cos x क्यान्सल भयो त अझै मिलाऊ है त मिलाउँदै जाऊ लिमिट x टेन्स टु 0 x छ तल छ cos x sin x त माथि पनि 2 तल पनि 2 मैले 2 ले के गरे त यहाँ डिवाइड मल्टिप्लाई गरिदिए गर्न पाउँछु नि हैन अब हामीले यो डेरिभेटिभ गर्नु भन्दा अगाडि मिलाऊ फेरि फर्मुलामा मिलिरहेछ लिमिट x टेन्स टु 0 2x जस्ताको जस्तै 2 sin x cos x भनेको कति हुन्छ त हाम्रो यो भनेको sin 2x हुन्छ हो ल अब हेर्नुस् x को भ्यालु 0 हाल्नु भयो भने 0/0 फर्म नै हो यो पनि के हो 0/0 फर्म नै हो अब डेरिभेटिभ गरौँ बल्ल 2x को डेरिभेटिभ कति आउँछ 2x को डेरिभेटिभ आउँछ 2 sin 2x को डेरिभेटिभ कति आउँछ 2x को डेरिभेटिभ 2 sin 2x को डेरिभेटिभ cos 2x सो 2 क्यान्सल भयो कति आयो भ्यालु 1/cos 2 into 0 भनेको cos 0 भनेको 1 हो हाम्रो एन्सर कति आयो त हाम्रो रिक्वायर्ड एन्सर रहेछ 1 यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौं ठीक छ अर्को क्वेशनमा जाउँ यो n IGKLMN अब ओ नम्बर क्वेशनमा जाउँ ल ओ नम्बर क्वेशनमा लिमिट x टेन्स टु 0 log sin x by cot x ल हेर्नुस् log sin x by cot x अब यो प्रब्लम हामीले कसरी सल्भ गर्ने त फेरि पनि तपाईले हेर्न सक्नुहुन्छ यो भनेको के हो इन्फिनिटी बाइ इन्फिनिटी फर्म है इन्फिनिटी बाइ इन्फिनिटी फर्म हो sin 0 भनेको 0 log 0 भनेको इन्फिनिटी आयो तल cot 0 भनेको पनि के हो त त्यो इन्फिनिटी नै हो हैन सो अब हेरौं लिमिट x टेन्स टु 0 डेरिभेटिभ गर्नु पर्यो है त log sin x को डेरिभेटिभ गर्नु भन्दा अगाडि पहिले sin x को डेरिभेटिभ गर्नुस् sin x को डेरिभेटिभ के हुन्छ cos x हुन्छ इन्टु अब log sin x को डेरिभेटिभ कति हुन्छ 1/sin x हुन्छ ठीक छ अब cot x को डेरिभेटिभ माइनस cosec स्क्वायर x हो अब अलिकति मिलाऊ लिमिट x टेन्स टु 0 सो cos x बाइ sin x छ त cos x बाइ sin x भयो इन्टु माइनस cosec स्क्वायर x छ माथि जाँदाखेरि के हुन्छ यो माइनस sin स्क्वायर x हुन्छ त एउटा sin x क्यान्सल भयो ठीक छ त्यसो भए कति आउँछ त हेर्नुस् लिमिट x टेन्स टु 0 माइनस छदै छ sin x cos x यहाँ भयो त मैले के गर्छु फर्मुलामा मिलाउनको लागि माथि पनि 2 तल पनि 2 ले यसरी डिवाइड मल्टिप्लाई गर्दिन्छु त यो कति भयो लिमिट x टेन्स टु 0 माइनस sin 2x बाइ कति भयो त यो 2 भयो अब यो 0/0 फर्म हो कि होइन sin 2x बाइ 2
एब्सोल्युटली होइन हो त होइन भ्यालु हाल्न मिल्यो डेरिभेटिभै गर्नु परेन हामीले सो माइनस साइन 2 टाइम्स 0 भनेको कति हो 0 हो बाइ 2 त यो भनेको साइन 0 भनेको 0 0 बाइ 2 भनेको कति आयो त 0 आयो यो भयो हाम्रो रिक्वायर्ड एन्सर ठीक छ एकदम सजिलो छ क्वेशन्सहरु त्यस्तो केही गाह्रो क्वेशन्सहरु छैन ल ओ नम्बर क्वेशन पनि सक्यो है त अब जाउँ पी नम्बरको क्वेशन पी नम्बर क्वेशन लिमिट x टेन्ड्स टु इन्फिनिटी e को x को पावर 4 बाइ e को पावर x ल हेर्नुस् अर्को एउटा सजिलो क्वेशन तपाईहरुलाई मैले यहाँ दिए क्लास 12 को बेसिक म्याथमेटिक्स को एप्लिकेसन अफ डेरिभेटिभ मा पनि एल हस्पिटल रुल आज हामी पढ्दै छौं है त तपाईहरुलाई मैले फेरि पनि टपिक को नाम याद दिलाए अब यो हाम्रो के हो 0/0 फर्म हो कि इन्फिनिटी बाइ इन्फिनिटी फर्म हो x को पावर 4 भनेको 0 को पावर 4 0 e को पावर 0 भनेको सरी x टेन्ड्स टु इन्फिनिटी है यहाँ x टेन्ड्स टु इन्फिनिटी लेख्नुस् इन्फिनिटी सो यो इन्फिनिटी बाइ इन्फिनिटी फर्म भयो इन्फिनिटी को पावर 4 इन्फिनिटी e को पावर इन्फिनिटी भनेको पनि इन्फिनिटी सो इन्फिनिटी बाइ इन्फिनिटी फर्म यो भनेको इन्डिटरमिनेट फर्म हो अब डेरिभेटिभ गर्नु पर्यो लिमिट x टेन्ड्स टु इन्फिनिटी x को पावर 4 को डेरिभेटिभ 4x³ बाइ ex को डेरिभेटिभ कति हुन्छ ex को डेरिभेटिभ e को पावर x को डेरिभेटिभ e को पावर x नै भयो त अझै तपाईले हेर्नु भयो भने यो अझै पनि के छ त इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै छ सो फेरि डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी 4x को डेरिभेटिभ कति हुन्छ 4 3 जा 12 इन्टु x 3 - 1 भनेको 2 बाइ e को पावर x को डेरिभेटिभ e को पावर x नै हो सो यो अझै पनि के छ त इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै छ हो यस एब्सोल्युट इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै छ अझै पनि फेरि डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी 12x² को डेरिभेटिभ कति हुन्छ 12 2 जा 24x बाइ ex ex को डेरिभेटिभ त ex नै हो सो यो अब x को भ्यालु इन्फिनिटी हाल्यो भने कति हुन्छ माथि पनि इन्फिनिटी तल पनि e को पावर इन्फिनिटी भनेको इन्फिनिटी नै हो इन्फिनिटी बाइ इन्फिनिटी फर्म नै छ अब फेरि डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु इन्फिनिटी 24x को डेरिभेटिभ कति हुन्छ 24 ex को डेरिभेटिभ कति हुन्छ ex ल अब यो हेर्नुस् त इन्फिनिटी बाइ इन्फिनिटी फर्म छ छैन 24 बाइ e को पावर इन्फिनिटी भनेको कति हो 24 बाइ इन्फिनिटी एनी नम्बर बाइ इन्फिनिटी कति हुन्छ 0 हुन्छ सो यो हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो ठीक छ ल हाम्रो यो कति नम्बरको क्वेशन थियो क्वेशन नम्बर पी अब हामी जाउँ क्यू नम्बरको क्वेशनमा है त क्वेशन नम्बर क्यू सो क्वेशन नम्बर क्यू ले के भनिरहेछ त हामी क्वेशन लेखौँ पहिला लिमिट x टेन्ड्स टु 0 लिमिट x टेन्ड्स टु 0 log x बाइ log cot x ल हेर्नुस् अब यसको हामीले डेरिभेटिभ निकाल्नु पर्ने छ एल हस्पिटल रुल यसमा लगाउनु पर्ने छ है सुरुमा त सबैभन्दा फर्स्टमा हामीले के गर्नु पर्यो कुन फर्ममा छ चेक गरौँ है त log 0 भनेको के हो इन्फिनिटी हो त इन्फिनिटी बाइ cot x भनेको इन्फिनिटी log इन्फिनिटी भनेको पनि इन्फिनिटी त इन्फिनिटी बाइ के छ यो इन्फिनिटी फर्ममा छ सो डेरिभेटिभ गर्नु पर्यो अब माथि मुनि लिमिट x टेन्ड्स टु 0 log x को डेरिभेटिभ कति हुन्छ 1/x हुन्छ डिवाइडेड बाइ log cot x को डेरिभेटिभ कति हुन्छ पहिला cot x को डेरिभेटिभ गर्नुस् cot x को डेरिभेटिभ कति हो माइनस cosec स्क्वायर x हो त्यसपछि log cot x को डेरिभेटिभ कति हुन्छ 1/cot x हुन्छ है त अब हामीले यसलाई अलिकति क्याल्कुलेसन गरौँ केही काटिन्छ कि क्यान्सल हुन्छ कि हेर्नुपर्छ हामीले सो यो cot x माथि जान्छ cot x बाइ यो x र यो मल्टिप्लाई हुन्छ तल आएर माइनस x इन्टु cosec स्क्वायर x त्यसो भए लिमिट x टेन्ड्स टु 0 अझै पनि हामीले क्याल्कुलेसन गर्न सक्छौं cot x भनेको cos x बाइ sin x हो अनि 1 बाइ माइनस x यहाँ छँदैछ cosec स्क्वायर x माथि जाँदाखेरि के हुन्छ sin स्क्वायर x हुन्छ सो एउटा sin के भयो त यहाँ क्यान्सल भयो भनेपछि लिमिट x टेन्ड्स टु 0 माइनस sin x cos x
बाई यक्स हो। अब फर्मुला मिलाउनको लागि म के गरिदिन्छु, माथि पनि 2 ले तल पनि 2 ले डिभाइड मल्टिप्लाई गरिदिन्छु। सो कति आउँछ यो भ्यालु, लिमिट x टेन्ड्स टु 0 माइनस 2 sin x cos x भनेको कति हो, माइनस sin 2x डिभाइडेड बाई 2x जस्ताको तस्तै। सो अहिले अब हामीले x को भ्यालु 0 हाल्ने भने कति आउँछ, यो अझै पनि 0/0 फर्ममै आइरहेको छ। बल्ल 0/0 फर्ममा हामीले चेक गर्यौं है, क्याल्कुलेसन गरेर मिलायौं। अब डेरिभेटिभ गर्ने बेला आइहाल्यो। माथिको डेरिभेटिभ गर्ने हो भने माइनसको डेरिभेटिभ अहिले नगरौँ, माइनसको माइनस नै भइहाल्यो हैन। अब sin 2x को डेरिभेटिभ कति हुन्छ त, पहिला 2x को डेरिभेटिभ 2 अनि sin 2x को डेरिभेटिभ cos 2x, 2x को डेरिभेटिभ कति हुन्छ 2। सो यो 2 र यो 2 के भयो त, क्यान्सल भयो। माइनस cos 2x मात्रै बाँकी रह्यो, x को भ्यालु 0 हाल्दियौ, माइनस cos इन्टु 2 को पावर 2 इन्टु 0 भनेको 0। सो माइनस cos 0 भनेको कति हो त 1 हो। यो हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो। ठीक छ। सो प्रब्लमहरुलाई हेर्नुस् है कसरी सल्भ गर्ने रहेछ भन्ने कुरा तपाईहरुले यहाँबाट थाहा पाउनु पर्यो, बुझ्नु पर्यो है। ल अब नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन क्यू थियो 8 नम्बरमा। एउटा क्वेशन तपाईलाई म दिदैछु यहाँ, लिमिट x टेन्ड्स टु π/2 x टेन्ड्स टु π/2 sec 7x by sec 5x भनेर छ है। सो sec 90 भनेको कति हुन्छ, sec 90 भनेको हाम्रो सिधै हाम्रो भ्यालु हुन्छ इन्फिनिटी है। सो यो के छ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। कुनमा छ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा यो रहेको छ। त्यसो भए अब हामीले गरौँ डेरिभेटिभ है त। लिमिट x टेन्ड्स टु, तर डेरिभेटिभ गर्नुभन्दा अगाडि हामीले sec 7x र sec 5x लाई के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ cos मा। किनकि cos मा चेन्ज गरिनौं भने हामीले यो क्वेशन गरेको हुन्छौं, कहिले पनि जिन्दगीमा सल्भ हुँदैन, नत्र एकचोटी ट्राई गर्नु होला। त्यही भएर यो sec 5x र sec 7x लाई माथि र तल लग्छौं। sec 5x माथि जाँदाखेरि cos 5x हुन्छ र sec 7x तल आउँदाखेरि sec cos 7x हुन्छ, cos 7x हुन्छ। सो अब हामीले यदि x को ठाउँमा π/2 हाल्यौं भने कति हुन्छ त भन्नुस् त, cos 90 cos 5 इन्टु 90 भनेको कति हुन्छ, cos 0 हुन्छ। तल पनि cos 7 इन्टु 90 गर्नु भने कति हुन्छ, cos 90 भनेको त 0 हो नि त हैन। सो यो आउँछ 0/0 फर्म आउँछ। तर अब हामीले के गर्न सक्छौं, डेरिभेटिभ गर्न सक्छौं। डेरिभेटिभ गरौँ, लिमिट x टेन्ड्स टु π/2 cos 5x को डेरिभेटिभ कति हुन्छ, 5x को डेरिभेटिभ 5 cos 5x को डेरिभेटिभ माइनस sin 5x cos 7x को डेरिभेटिभमा 7x को डेरिभेटिभ 7 भयो, cos 7x को डेरिभेटिभ माइनस sin 7x। सो लिमिट x टेन्ड्स टु π/2 माइनस माइनस काटियो 5 sin 5x by 7 sin 7x। ल अब x को ठाउँमा π/2 हालेर एकचोटी तपाईहरुले हेर्नु त कति आउँछ। सो x को ठाउँमा π/2 हाल्नु भने sin 5 इन्टु π/2 भनेको 5 इन्टु 90, त्यसको भ्यालु भनेको 1 हुन्छ। अनि sin 7x पनि छ हैन। सो ल हेरौँ, लिमिट अब हटाइदिउँ, 5 इन्टु sin 5 इन्टु π/2 डिवाइडेड बाई 7 इन्टु sin 7 इन्टु x को ठाउँमा π/2। ल त कति आउँछ हेर्दै जाउँ है। 5 इन्टु sin 5 इन्टु 90 भनेको कति हो 1 बाई 7 इन्टु sin 7π/2 भनेको कति हुन्छ, तपाईले क्याल्कुलेटरमा हाल्नु भयो भने पनि सजिलो छ। यो sin 7 इन्टु 90 गर्नु भयो भने -1 आउँछ। सो कति आयो यसको भ्यालु, खासमा यो सबै कास्टुलबाट हामीले निकाल्न सक्छौं है त। यो आयो -5/7। यो हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो। ठीक छ। 8 नम्बर बुझौँ। यस नम्बरको क्वेशनमा लिमिट
x tends to pi/2 tan 5x by 10x ल यो हाम्रो क्वेशन छ है त। सो अब हेर्नुस् यसमा पनि हामीले एउटा ट्रिक लगाउनु पर्ने हुन्छ है। ट्रिक लगाउनु पर्छ। किन ट्रिक लगाउनु पर्छ भने तपाईले ट्रिक लगाउनु भएन भने तपाईहरु यो क्वेशन गरेको गरे गर्न थाल्नुहुन्छ। यो कुन फर्ममा छ हेर्नुस् त इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा छ। अब हामीले डेरिभेटिभ त गर्नु पर्ने हो खासमा हैन, तर हामी डेरिभेटिभ अहिले गर्दैनौं किनकि डेरिभेटिभ गर्न थाल्यो भने यो हामी 10x मै घुम्न थालिराख्छौं। 10x मै घुम्न थाल्छौं। 10x गर्छौं sec² 5x आउँछ, sec² 5x गर्छौं फेरि sec x र 10x आउँछ। sec pi/2 भनेको पनि इन्फिनिटी, tan pi/2 भनेको पनि इन्फिनिटी। त इन्फिनिटी बाइ इन्फिनिटी आकै गर्छ, कहिले पनि यो सकिदैन, नन स्टप भइराख्छ। एक्चुअली ट्राई गरेर हेर्नु है, मैले यतिकै भनेको हैन। अब हामी के गर्छौं त यसलाई यो tan x लाई माथि लग्छौं, cot x भयो, tan 5x लाई तल ल्याउँछौं, cot 5x भयो। ठीक छ ल। अब लिमिट x tends to pi/2 यो कुन फर्ममा छ? यो छ हाम्रो cot pi/2 भनेको कति हुन्छ? cot pi/2 भनेको इन्फिनिटी, cot 5 into pi/2 भनेको पनि इन्फिनिटी। इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै छ यो पनि। ठीक छ ल, कि 0/0 फर्ममा हो। सो cot pi/2 भनेको चाहिँ 1/10 pi/2, 1/infinity भनेको कति हुन्छ? 1/infinity ल। cot 90 भनेको 1/1090 हो। 1090 भनेको के हो? इन्फिनिटी हो। 1/infinity भनेको कति हो? 0 हो। त यो 0/0 फर्ममा छ है त ल। अब हेर्नुस् डेरिभेटिभ गरौँ। cot x को डेरिभेटिभ कति हुन्छ? cot x को डेरिभेटिभ हुन्छ माइनस cosec स्क्वायर x बाइ cot 5x को डेरिभेटिभ कति हुन्छ? 5x को डेरिभेटिभ 5 अनि cot 5x को डेरिभेटिभ माइनस cosec स्क्वायर 5x है ल। अब एकचोटी हामीले x को ठाउँमा pi/2 हाल्यौं भने कति हुन्छ ल भन्नुस्? cosec 90 भनेको कति हुन्छ? हामीलाई थाहा छ sin 90 भनेको कति हो? 1। त cosec 90 भनेको कति हुन्छ त? 1 नै हुन्छ एब्सोल्युटली। त्यही भएर अब यहाँ हेरौँ, यो माइनस र यो माइनसलाई हामी क्यान्सल गर्दियौ सुरुमा। माइनस माइनस त क्यान्सल भइहाल्यो है। त cosec स्क्वायर pi/2 भनेको cosec स्क्वायर 90 बाइ 5 into cosec स्क्वायर 5 into pi/2 ल। सो यो भनेको 1 को स्क्वायर 1 बाइ 5 into 1 कति आयो? 1/5 आयो र यो भयो हामीलाई रिक्वायर्ड एन्सर। ठीक छ। यस्तो क्वेशनहरु सोधेको छ है तपाईहरुलाई 12 क्लासको बोर्ड एक्जाममा यस्तो क्वेशनहरु सोधिरहेको छ। तपाईहरुले यो कुराहरु राम्ररी याद गर्नु होला, राम्ररी बुझ्नु होला, पढ्नु होला है। र आज हामी एल हस्पिटल रुलको अब लास्ट क्वेशन 3 नम्बरको क्वेशनमा जान्छौं। लिमिट x tends to infinity log x square plus 1 divided by log x cube plus 1 ल। आजको हाम्रो लास्ट क्वेशन हो है त। यो पनि तपाईहरुलाई सोधेको छ बोर्ड एक्जाममा यो 12 क्लासको। अब यो कुन फर्ममा छ? सिम्पल हेर्ने भने log infinity by log infinity आइरहेको छ। सो log infinity भनेको पनि इन्फिनिटी हो, तल पनि इन्फिनिटी छ। इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा छ यो हाम्रो। यसलाई हामी के गर्छौं? अब डिफरेन्शिएटिङ गर्छौं, डेरिभेटिभ गर्छौं हैन, विथ रेस्पेक्ट टु x। सो लिमिट x टेन्ड्स टु इन्फिनिटी भनेको कति हुन्छ हेर्नुस्। डेरिभेटिभ गर्दाखेरि पहिला x स्क्वायर प्लस 1 को डेरिभेटिभ गर्नुस्। कति हुन्छ? x स्क्वायर प्लस 1 को डेरिभेटिभ 2x प्लस 0। x स्क्वायर को डेरिभेटिभ 2x, 1 को डेरिभेटिभ 0 इन्टु log x स्क्वायर प्लस 1 को डेरिभेटिभ अब डाइरेक्टली गर्नु भने 1/x स्क्वायर प्लस 1 आउँछ डिवाइडेड बाइ तलपट्टि x क्यूब प्लस 1 को डेरिभेटिभ कति आउँछ? 3x स्क्वायर प्लस 0 आउँछ अनि
log x cube plus 1 को डेरिभेटिभ 1 by x cube plus 1 भयो है ल सो अब यसलाई हामीले मिलाएर लेख्ने हो भने हामीले के गर्न सक्छौं रेसिप्रोकल गर्न सक्छौं लिमिट x टेन्ड्स टु इन्फिनिटी हेर्नुस् यो x cube plus 1 के हुन्छ माथि जान्छ हैन सो 2x into x cube plus 1 भयो अनि तलपट्टि यहाँ 3x स्क्वायर छ अनि यो x स्क्वायर plus 1 यहाँ छदै छ x स्क्वायर plus 1 यहाँ छदै छ त क्यान्सल हुने कुराहरुलाई हामीले क्यान्सल गर्नु पर्यो त क्यान्सल गरौँ है यो x एउटा x क्यान्सल भयो अनि 2 by 2x cube plus 1 and 3x x square plus 1 छ त्यसलाई पनि मल्टिप्लाई गर्दिनु लिमिट x tends to infinity अझ मिलाऊ है त 2x cube plus 2 भयो by 3x cube plus 3x ठीक छ अब यो कुन फर्ममा छ त तपाईले यहाँ हेर्नु भयो भने 2x cube पङ्से माथि 2x थियो तल 3x स्क्वायर थियो सो एउटा x हामीले क्यान्सल गर्दियौ ल हाम्रो त यो मिलिसक्यो है अब x को भ्यालु हामीले इन्फिनिटी हाल्ने भने कति आउँछ मिलेको छैन अझै इन्फिनिटी बाइ इन्फिनिटी नै आउँछ इन्फिनिटी बाइ इन्फिनिटी फर्म नै आउँछ है यो पनि इन्फिनिटी प्लस 2 भनेको पनि इन्फिनिटी है इन्फिनिटीमा जतिसुकै जोड्नुस् घटाउनुस् मल्टिप्लाई गर्नुस् डिभाइड गर्नुस् इन्फिनिटी नै हो त्यसो भए लिमिट x टेन्ड्स टु इन्फिनिटी अब फेरि हामीले के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो त 2x को डेरिभेटिभ कति हुन्छ 3 2 6 x स्क्वायर 2 को डेरिभेटिभ 0 बाइ 3x क्यूब को डेरिभेटिभ 3 3 9x स्क्वायर प्लस 3x को डेरिभेटिभ 3 भयो त अझै यसलाई क्याल्कुलेसन गर्दै जाउँ लिमिट x टेन्ड्स टु 0 सरी x टेन्ड्स टु इन्फिनिटी 6x स्क्वायर बाइ तलपट्टि हाम्रो 3 कमन आउँछ 3x स्क्वायर प्लस 1 भयो त 3 2 6 कति आयो लिमिट x टेन्ड्स टु इन्फिनिटी लिमिट x टेन्ड्स टु इन्फिनिटी 2x स्क्वायर बाइ 3x स्क्वायर प्लस 1 आउने रहेछ है ल सो अब यो कुन फर्ममा छ हेर्नुस् यो पनि फेरि इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै छ अझै तपाईले इन्फिनिटी हाल्नु भने इन्फिनिटी बाइ इन्फिनिटी फर्ममै छ त्यसो भए अब 2 लिमिट x टेन्ड्स टु इन्फिनिटी के हुँदैछ लिमिट x टेन्ड्स टु इन्फिनिटी 2x स्क्वायर को डेरिभेटिभ कति हुन्छ 4x हुन्छ कति हुन्छ 4x हुन्छ बाइ 3x स्क्वायर प्लस 1 को डेरिभेटिभ कति हुन्छ त 3x स्क्वायर को 3 2 6x अनि प्लस 1 को डेरिभेटिभ 0 त लिमिट x टेन्ड्स टु इन्फिनिटी यो 4x बाइ कति भयो त 6x भयो x के भयो त हाम्रो यो क्यान्सल भयो कति आयो लिमिट x टेन्ड्स टु 0 4 by 6 भनेको हाम्रो भ्यालु हाल्दिम न लिमिट x टेन्ड्स टु इन्फिनिटी छ सो x को भ्यालु इन्फिनिटी हाल्दियौ x नै छैन के हाल्नु भ्यालु हैन 4 by 6 आयो सो 2 2 2 3 कति आयो भ्यालु 2 by 3 आयो यो भयो हाम्रो रिक्वायर्ड एन्सर ठीक छ ल सो यो सँगसँगै आज हामीले हेर्नुस् 3 नम्बरसम्म हामीले क्वेशनहरु गर्यौं र एल हस्पिटल रुलबाट सोध्ने जति पनि क्वेशन्सहरु छन् हामीले आज भएभरको सबै क्वेशनहरु प्र्याक्टिस गरिसकेका छौं सो यति क्वेशन तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने एल हस्पिटल रुलबाट आउने जति पनि क्वेशनहरु तपाईहरुले गर्न सक्नुहुन्छ ल एउटा अझै लास्ट क्वेशन जाने बेलामा तपाईहरुलाई म रुटवाला क्वेशन गराउँछु है त एउटा क्वेशन त्यो चाहिँ हेरौं रुटवाला सो यो नम्बरको क्वेशन ल लिमिट x टेन्ड्स टु 0 दुई लाइनमा आउँछ है यसको एन्सर पनि तर रुटवाला तपाईहरुलाई अलिकति गाह्रो लाग्छ भनेर 1 + 3x - रुट अन्डर
1 minus 3x by x. अब यो कुन फर्ममा छ हेर्नुस् त x को भ्यालु जबले 0 हाल्नुभयो भने √1 minus √1 भनेको यो 0 तल पनि 0 त 0/0 फर्ममा छ यो है। अब लिमिट x टेन्ड्स टु 0। अब तपाईहरुले यसको डेरिभेटिभ है यसको तपाईले डेरिभेटिभ यहाँ लिन सक्नुहुन्छ। अब डेरिभेटिभ लिनु पर्यो नि त हैन डेरिभेटिभ लिन आउँछ कि आउँदैन तपाईहरुलाई हेर्नुस्। डेरिभेटिभ अफ √1 plus 3x with respect to x। सो स्क्वायर रुट भनेको के हो पावर कति हो 1/2 हो। त्यसको डेरिभेटिभ कति हुन्छ हेर्नु 1/2 चेन रुल लगाउने हो भने चेन रुल लगाउला। डेरिभेटिभ अफ 1 plus 3x को पावर 1/2 by डेरिभेटिभ अफ 1 plus 3x into डेरिभेटिभ अफ 1 plus 3x with respect to x। यसरी गर्नुपर्छ चेन रुल लगाएर। त n an minus 1 3x n minus 1 भनेको 1/2 minus 1 आयो into 1 plus 3x को डेरिभेटिभ कति हो 0 plus 3 त कति आयो 1/2 into 1 plus 3x को पावर आयो minus 1/2 into 3 छ। सो 3/2 into 1 plus 3x को पावर plus 1/2 हुन्छ त्यो भनेको कति हो 1 plus √1 plus 3x। सो हेर्नुस् डेरिभेटिभ कति हुँदो रहेछ त यति हुँदो रहेछ हेर्नुस् त यत्रो क्याल्कुलेसन गर्नु पर्यो हामीले। सो यो त तपाईहरुलाई यतिकै सोच्ने बित्तिकै आउनु पर्यो के डेरिभेटिभ अनि मात्रै तपाईहरुले एलएसपी रुल गर्न सक्नुहुन्छ है। त्यसो भए अब हेर्नुस् √1 plus 3x छ भने हाम्रो फिजिक्सको पनि क्लास हुन्छ कि नै भन्नुभएको छ हुन्छ है। फिजिक्सको पनि हाम्रो लाइभ क्लासहरु हुन्छ चिन्ता नलिनुस्। अब हाम्रो क्लासहरु स्टार्ट हुन्छ भोलि पर्सिबाट लाइभ क्लासहरु भइराख्छन् है। सो √1 plus 3x को डेरिभेटिभ कति आउने रहेछ त यति आउने रहेछ 3/2 √1 plus 3x आउने रहेछ माइनस अब √1 minus 3x को डेरिभेटिभ कति आउला त्यसो भए √1 minus 3x को डेरिभेटिभ पनि सेम त हो के हो सेम नै हो हाम्रो के आउँछ त यहाँ माइनस आउँछ अनि यहाँ पनि माइनस हुन्छ है। के को डेरिभेटिभ अरे 1 minus 3x by dx यसको पावरमा यसको डेरिभेटिभ चाहिँ यति आउँछ। सो -3/2 √1 minus 3x आउँछ डिवाइडेड बाइ x को डेरिभेटिभ कति हुन्छ x को डेरिभेटिभ हुन्छ 1 तलको डेरिभेटिभ हैन ल। सो यो तपाईलाई स्क्रिनशट गर्न मन छ नि स्क्रिनशट गरिहाल्नु है। अब हामी जाउँ नेक्स्ट क्वेशन सरी नेक्स्ट स्टेप तलको मैले मेटाइदिँदै छु है त। ल त्यसो भए लिमिट x टेन्ड्स टु 0 3/2 √1 plus 3x minus minus plus 3/2 √1 minus 3x भयो। अब x को भ्यालु हामीले एकचोटी 0 हाल्दियौ त के हुन्छ 3/2 √1 plus 3 into 0 भनेको 0 plus 3/2 √1 minus 3 into 0 भनेको 0। सो कति आयो यो 3/2 यो कति आयो 3/2 2 आयो एलसीएम 3 plus 3 भनेको 6/2 सो कति आयो हाम्रो आन्सर 3 आयो ठीक छ। सो यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्यौं ल। रुट वाला क्वेशनलाई पनि तपाईहरुले यसरी सल्भ गर्न सक्नुहुन्छ। रुटको तपाईले डेरिभेटिभ निकाल्न आयो भने तपाईहरुले प्रब्लम सल्भ गर्न सकिहाल्नुहुन्छ त्यसमा कुनै पनि दुविधा छैन ठीक छ। यति क्वेशनहरु हामीले आज प्र्याक्टिस गरौँ। एउटा क्वेशन म तपाईहरुलाई होमवर्क दिन्छु तपाईहरुले त्यो क्वेशनहरु चाहिँ त्यो क्वेशन यत्रो सिकिसकेपछि त्यो क्वेशन तपाईहरुले गर्न सक्नु पर्छ ठीक छ ल। क्वेशन लेख्नुस् के छ भन्दाखेरि इज इट पोसिबल टु एडजस्ट the values of A and B so that
limit, so that limit theta tends to 0, theta 1 plus a cos theta minus b sin theta by theta cube equals to 1. ल हेर्नुस् हामीलाई यो एउटा इक्वेसन जस्तो दिएको छ यहाँ है, भ्यालु इज इक्वल टु 1 भनेर दिएकै छ, निकाल्नु भनेको छैन, भ्यालु दिएकै छ, तर यहाँ के भनेको छ भने के a र b को भ्यालु चाहिँ हामीले एडजस्ट गर्न मिल्छ होला त, भन्नुको मतलब के निकाल्न मिल्छ होला अथवा केही रेशियो निक्लिन्छ कि भन्ने कुरा हामीलाई यहाँ सोधिरहेको छ यसले है त। यो प्रब्लम तपाईहरुले गर्नुस्, यसको एन्सर के आउँछ तपाईहरुले हाम्रो यो कमेन्ट सेक्सनमा लेख्नु होला यो क्वेशनको। त्यसपछि नेक्स्ट भिडियोमा यदि मैले डेरिभेटिभको भिडियो बनाए भने म तपाईहरुलाई यो क्वेशन पनि सल्भ गरेर हाल्दिन्छु है त। सो यो सँगसँगै आज हामीले डेरिभेटिभको लगभग 22 वटा जति क्वेशन्सहरु हामीले प्र्याक्टिस गर्यौं हैन, 21 वटा जति क्वेशनहरु हामीले प्र्याक्टिस गर्यौं। सो यति क्वेशन प्र्याक्टिस गरिसकेपछि एल हस्पिटल रुलबाट आउने जति पनि क्वेशनहरु छ त्यो तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईले एकचोटी फेरि दोहोर्याएर हेर्नुस्, तेर्याएर हेर्नुस् अनि राम्रोसँग तपाईहरुले एल हस्पिटल रुलबाट आउने क्वेशनहरु गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ तपाईहरुलाई यो लङ क्वेशनमा पनि सोध्न सक्छ, तर धेरै जसो तपाईहरुलाई 2 मार्क्समा चाहिँ यो क्वेशन सोध्छ है त। र यो एप्लिकेसन अफ डेरिभेटिभबाट जहिले पनि तपाईहरुलाई 5 देखि 7 मार्क्ससम्मको क्वेशनहरु आइरहेको हुन्छ। धेरै जसो रोल्स थ्योरम र मिन भ्यालु थ्योरमबाट एउटा क्वेशन आउँछ अनि टेन्जेन्ट नर्मल र एल हस्पिटल रुलबाट एउटा क्वेशन आउँछ। यस्तो खालके चाहिँ अहिलेको हाम्रो यो प्याटर्न छ क्लास 12 को बोर्ड एक्जाममा। सो तपाईहरुले राम्ररी हेर्नु होला यसलाई र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। त्यस्तै गरिकन तपाईहरुलाई यदि मानिलियौ केही कन्फ्युजन भएको छ, केही कुरा आएको छैन भने हाम्रो युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले हरेक क्लास नर्सरी देखि मास्टर सम्मको हरेक सब्जेक्टको ओल्ड क्वेशन, मोडल क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन, च्याप्टर वाइज क्वेशन सबको सोलुसन्सको भिडियो बनाएर हालेका छौं। सो ती भिडियोजहरु हेरेर तपाईले आफ्नो नलेज, आफ्नो कन्सेप्ट सबैलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै युट्युब मात्रै होइन, टिकटक, फेसबुक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम यस्ता सम्पूर्ण सोशल मिडियाका प्लेटफर्महरुमा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरु छ। ती ग्रुपहरुमा जोइन हुनुस्, ती एकाउन्टहरुलाई फलो गर्नुस् र त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरु, त्यहाँ भएका नयाँ नयाँ भिडियोजहरु हेर्नुस् जुन तपाईहरुको लागि एकदमै फलदायी हुन्छ। तपाईहरुले त्यो भिडियोबाट धेरै कुराहरु सिक्नुहुन्छ। सो अहिले तुरुन्त हाम्रो टिकटक एकाउन्ट छ नेपाल अनलाइन स्कुल भन्ने, त्यहाँ जोइन हुनुस्, छिटो जोइन हुनुस् त, फलो गर्नुस्, तपाईले त्यहाँ भएको भिडियोहरु हेर्नु होला। र यो अहिले जुन क्लासेसहरु भइरहेको छ, हाम्रो रि एक्जाम भइरहेको छ हैन, यो असोजको 30 र 31 गते रि एक्जाम छ। हामीले असोज 1 गतेबाट चाहिँ क्लासेसहरु सुरु गर्न आँटेका छौं। हाम्रो 12 क्लासको एकदमै जुममा चाहिँ हामी क्लास लिन्छौं है, तपाईहरुलाई एकदम राम्रोसँग क्लास लिन्छौं बुझाएर। सो तपाईहरुलाई यदि त्यो क्लासहरु चाहिँ जोइन गर्न मन छ भने पुरै एक्जामको शैलीमा पढाइ हुन्छ है, पुरै एक्जाम फोकस, एक्जाम सेन्ट्रिक पढाइ हुन्छ। एक्जाममा जसरी क्वेशनहरु सोध्छन् ती क्वेशन्सहरु हामी तपाईहरुलाई प्र्याक्टिस गराउँछौं, ओल्ड क्वेशनहरु प्र्याक्टिस गराउँछौं, एकदम पास हुने मार्क्स ल्याउने बनाउँछौं है। र यदि तपाईहरुलाई त्यस्तो क्लासमा जोइन हुन मन छ भने हाम्रो यहाँ नम्बर दिन्छु म तपाईहरुलाई, त्यो नम्बर टिप्नुस् 9849595895 हो। यो नम्बरको टेलिग्राममा हामीले एउटा ग्रुप बनाएका छौं विद्यार्थीहरुको, अहिले रि एक्जाम दिने विद्यार्थीहरुको ग्रुप बनाएको छौं। सो यो नम्बरको टेलिग्राममा तपाईहरुले मेसेज गर्नु होला है। हामीलाई के लेख्ने, आफ्नो नाम लेख्ने, त्यस्तै आफूले ट्युसन पढ्न खोजेको सब्जेक्टहरुको नाम लेख्ने, अब कुन कुनको रि एक्जाम तपाईले दिनुहुन्छ, कुन कुन पढ्न मन लागेको छ त्यो कुरा, त्यो सब्जेक्टको नाम लेख्ने। अनि ओल्ड कोर्स हो कि न्यू कोर्स हो त्यो पनि तपाईले लेख्नु पर्यो है त, किनकि अहिले ओल्ड कोर्स न्यू कोर्स दुवै तरिकाको पढाइ भइरहेको छ हाम्रो कलेजहरुमा। तपाईहरुको ओल्ड कोर्स हो कि न्यू कोर्स हो, नयाँ सिलेबस अनुसार हो कि पुरानो सिलेबस अनुसार हो, त्यो पनि तपाईहरुले लेख्नु होला। र हुन्छ भने साइन्स र म्यानेजमेन्ट कुन हो त्यो पनि लेखिदिनुस्, साइन्स फ्याकल्टी हो कि म्यानेजमेन्ट फ्याकल्टी। त यति 4 वटा कुरा तपाईहरुले टेलिग्राममा यो नम्बरमा लेखेर पठाउनु होला। त्यसपछि हामी तपाईहरुलाई एउटा ग्रुपमा हाल्दिन्छौं। त्यो ग्रुपमा चाहिँ हामीले इन्फर्मेसनहरु विद्यार्थीहरुलाई दिइरहेका हुन्छौं, कहिलेदेखि क्लास हुन्छ हैन, त्यो सबै कुराहरु हामी त्यही ग्रुपमा विद्यार्थीहरुलाई मेसेज मार्फत भन्छौं।
पोइस मार्फत भन्छौँ र हामीहरूको क्लासको शुल्क पनि एकदमै न्यून छ सर्वसुलभ मूल्यमा हाम्रो क्लासहरू भइरहेको छ त्यो कति पर्छ त हाम्रो पर सब्जेक्टको ट्युसन भनेर भन्नुहुन्छ नि त्यो तपाईले हामीले ग्रुपमै हालेका छौँ तपाईले त्यहीबाट त्यो कुरा थाहा पाउन सक्नुहुन्छ ठीक छ सो यति भन्दै चाहिँ म आज बिदा लिन चाहन्छु हाम्रो भिडियोहरू हेर्नुस् नबुझेको कुराहरू सोध्नुस् यही नम्बरमा मेसेज गरेर सोध्दा पनि हुन्छ हामीलाई ठीक छ यति भन्दै आजको लागि चाहिँ बिदा पाऊँ हाम्रो नेपाल अनलाइन स्कुललाई सदैव यसरी नै माया गरिराख्नु होला भन्दै म बिदा लिन चाहन्छु